रिक्टोफेटिङ थ्योरी अन्तर्गत चाहिँ लडेको भत्केको चिजलाई नउठाई जस्ताको तस्तै संरक्षित राख्ने प्रणाली भनिन्छ। अहिले सिंहदरबार पनि निर्माणाधीन भएको हामी देखिरहेछौँ, त्यो सिंहदरबारलाई पनि विचलन गर्न पाइँदैन जस्ताको तस्तै। अब आजभोलि त अनेक प्रविधिहरू छन्, ती प्रविधिहरूलाई प्रयोग गरेर त्यसलाई नमासिने नमकिने र एउटा पुरातात्विक सामग्रीको रूपमा चाहिँ संरक्षित राख्ने यस्तो प्रणाली पनि हुन्छ। त्यस्तो प्रणालीमा यी सब कुराहरू जस्ताको तस्तै राखिनुपर्नेमा नयाँ जो संरचना मैले यहाँ खडा गर्न खोजिरहेको देखेँ, त्यसबाट चाहिँ भीमसेन थापाले बनाएको त्यो स्तम्भको ऐतिहासिकता अब सकिने जस्तो मलाई लाग्यो। ब्याङ्क खोलेको नेपालको, अब समसुद्दिन इलियासको पालामा मुसलमान बङ्गाली शासकहरूले चाहिँ यहाँ पशुपतिनाथको परिसर नै विनष्ट बनाएका थिए, लुटपाट गरेका थिए। त्यस्तो खालको आक्रमण बचाउनको लागि त्यस्ता खालका सम्पत्तिहरू चाहिँ सुरक्षित राख्ने यस्तो प्रचलन हुन्छ, त्यसरी गार्डनहरू यहाँ रहेका हुन्छन्। त्यस कारणले पनि यसलाई चाहिँ सुरक्षित र संरक्षित राख्नुपर्ने दायित्व हाम्रो हुन्छ। यसरी विचलन गर्न मन परि यसलाई यसरी उत्खनन गर्न दिइँदैन, प्रचलन हुँदैन त्यस्तो, र यसलाई चाहिँ सुरक्षित राख्ने बाहेक हाम्रो कुनै अर्को हक बन्दैन। अब त्यो सबमा चाहिँ यिनीहरू कतिको संवेदनशील छन् मलाई थाहा भएन, तर अब तोडफोड गरेको पुनर्निर्माणपट्टि हात हालेको कुनै न कुनै काम गर्दै गरेको चाहिँ हामीले यहाँ देख्यौँ। निर्माणाधीन यो धरहराको प्राङ्गणमा यहाँलाई पनि हार्दिक स्वागत छ। ल हवस्, धन्यवाद सरले यो भ्रमण गर्नु पनि अहिले हेर्नु पनि काम त भइरहेको छ। अब यो काम हुने कुरा पछि चर्चा गर्दा यसको इतिहासबाटै सुरु गरौँ। यो चाहिँ अब भीमसेन थापाको पालामा बनेको हो। यो भीमसेन थापा भनेको चाहिँ त्यति बेला ललित त्रिपुर सुन्दरी रणबहादुर शाहकी रानी हुन्। रणबहादुर शाहलाई शेरबहादुर शाहीद्वारा खुकुरी प्रहार गरेर, तरवार प्रहार गरेर मारिएको थियो। सब राणाकालीन कुरा भन्नु नो, राणाकालीन उदय हुनुभन्दा अगाडिको कुरा यो। राणा चाहिँ 1846 इस्वीमा उदय भयो, यो 1806, 1807, 1809, 1810, 1812 कुरा हो यो। अनि त्यो बेला 1806 चाहिँ रणबहादुर शाह एउटा कचहरीमा बसेका थिए, शेरबहादुर शाही भन्ने उनको सौतेलो भाइ उसँग अनबन भयो, अनबन भएपछि तरवार झिकेर रणबहादुर शाहलाई मारिदियो। रणबहादुर शाहलाई मारिदिएपछि रणबहादुरको नायबी, किन गिरवाणी युद्धविक्रम भन्ने राजा उनी युवराज राजाकै रूपमा थिए तर कम उमेरका थिए, उनी कम उमेरमा भएको हुनाले ललित त्रिपुर सुन्दरी चाहिँ नायबीको रूपमा उदाइन्। उनी चाहिँ भीमसेन थापाकी नातेदार भन्ने पनि छ तर को हुन् भन्ने कुरा पुष्टि छैन। र तिनको नायबी कालमा ती दुईजनालाई कीर्ति स्तम्भ खडा गर्ने ध्येयले भीमसेन थापाले यहाँ ट्विन टावर थियो पहिला, दुईवटा धरारा थिए, दुईवटा धरारा मध्ये कुनै भुइँचालोमा त्यो एउटा धरारा चाहिँ भत्किएर विनष्ट भयो अनि जीर्णोद्धार गरेर एउटा मात्रै धरारा यहाँ रह्यो। त्यही धरारा 72 सालको भूकम्पमा विनष्ट भयो। त्यसपछिको निर्माणाधीन अवस्थामा हामीहरू उपस्थित छौँ, यसको इतिहास त्यही नै हो। त्यसपछि पछिल्लो समय भत्किएको कुरा सबैलाई थाहा छ होइन। अब डाक्टर साहब अर्को कुरा गरौँ, यो निर्माण काम त धेरै पहिलेदेखि चलिरहेको छ, कमसेकम 65 करोड रुपियाँ सिद्धियो यहाँ भनिन्छ अहिलेसम्म, 65 करोडको काम भएको देख्नुभयो तपाईँ? अब यो निर्माणको काममा अब अन्डरग्राउन्ड कामहरू धेरै हुन्छ, माटो निकाल्नुपर्ने हुन्छ, फाल्नुपर्ने हुन्छ, यहाँका संरचनाहरू भत्काउनुपर्ने, हटाउनुपर्ने इत्यादि पनि थियो होला। अब ठेक्काको कुरा होला, त्यसले बढी रकम देखिएको होला। मुख्य कुरा चाहिँ जुन ठेक्कामा यो काम दिएको हुन्छ त्यो अनुसार समयमा काम भयो कि भएन र त्यो काम गुणस्तरयुक्त भयो कि भएन भन्ने कुरा हो। तर समय त धेरै लागिसक्यो, अब त्यो मात्रै मूलभूत कुरा हो।
मैले सुनेको जसरी रानी पोखरी समयमा बन्न सकेन त्यसरी नै धरारा पनि समयमा बन्दैन मैले सुनेको चाहिँ यो हो तर म इतिहासको विद्यार्थी भएको कारणले मेरो चासो चाहिँ जसरी यो धरारा यहाँ विनष्ट भइरहेको देखेँ नजिकै यहाँ उत्तरपट्टि चाहिँ सुनधारा राम्रा राम्रा धाराहरू पनि थिए म विद्यार्थी कालमा 2035-30 ती धाराहरू यहाँ देख्थेँ पनि मान्छेहरू आएर स्नान यस्तो गर्थे योभन्दा अलिकति परपट्टि भीमसेन थापाको दरबार पनि थियो 15-20 वर्ष अगाडि म त्यो दरबारमा आउँदाखेरि प्रशस्त बन्दुक इत्यादि सजाइएको रूपमा पनि देखेको थिएँ त्यो बेलाको बन्दुकहरू सजाइएको मैले देखेको थिएँ त्यसपछि नेपाली सेनाकै सायद पहल कदमीमा 12-15 हजार बन्दुकहरू बेचिएर ती बन्दुकहरू अमेरिका पुगे भन्ने पनि मैले सुने त्यसरी नेपालका त्यो मैले सुनेको थिएँ त्यो बेला एउटा बहसको विषय पनि भएको थियो अब त्यस्ता खालका ऐतिहासिक नीतिहरू चाहिँ यसरी विचलन गर्नु राम्रो हुँदैन त्यसलाई सुरक्षित राख्नुपर्छ जस्तो धराराको परिसरभित्र हामी यहाँ आइराखेका छौँ र नयाँ निर्माणाधीन जुन धराराको टावरको एउटा उठाउँदो स्वरूप हामी यहाँ देखिराखेका छौँ इतिहास र पुरातत्त्वको विद्यार्थीको दृष्टिकोणले यो सब उपयुक्त हुँदैन यसलाई या त जस्ताको तस्तै राख्नुपर्छ त्यसलाई रेक्टोफेटिङ थ्योरी भनिन्छ रेक्टोफेटिङ थ्योरी अन्तर्गत चाहिँ लडेको भत्केको चिजलाई नउठाई जस्ताको तस्तै संरक्षित राख्ने प्रणाली भनिन्छ अहिले सिंहदरबार पनि निर्माणाधीन भएको हामी देखिरहेछौँ त्यो सिंहदरबारलाई पनि विचलन गर्न पाइँदैन जस्ताको तस्तै अब आजभोलि त अनेक प्रविधिहरू छन् ती प्रविधिहरूलाई प्रयोग गरेर त्यसलाई नमासिने नमकिने र एउटा पुरातात्विक सामग्रीको रूपमा चाहिँ संरक्षित राख्ने यस्तो प्रणाली पनि हुन्छ त्यस्तो प्रणालीमा यी सब कुराहरू जस्ताको तस्तै राखिनुपर्नेमा नयाँ जो संरचना मैले यहाँ खडा गर्न खोजिरहेको देखेँ त्यसबाट चाहिँ भीमसेन थापाले बनाएको त्यो स्तम्भको ऐतिहासिकता अब सकिने जस्तो मलाई लाग्यो किनभने त्यो पुरानो अवशेष केही बाँकी नराखिकन नयाँ खालको बनाइदियो अब यो त पुरा सिमेन्टबाट गइरहेको देखिँदैछ यहाँ त्यो गर्नै पाइँदैन यसलाई तलमाथि गर्ने हो भने जस्तो किसिमको सामग्री प्रयोग गरेर जस्तो संरचनामा बनाइएको हो त्यस्तै संरचनामा यसलाई बनाइनु बढीमा त्यो मात्रै स्वीकार्य हुन्छ पुरै यसलाई चाहिँ धुल्याएर त्यसमा नयाँ र अहिलेको प्रविधि अनुसारको संरचना खडा गरिनु चाहिँ त्यो सर्वदा इतिहासको अनुशासनको प्रतिकूल हुन्छ अब यस्तो चाहिँ गर्न नपाइने हो अब यो चाहिँ यिनीहरूले के आधारमा कुन ध्येयले किन कसलाई सोधेर कसरी गरेका हुन् त्यो मलाई थाहा भएन होइन सरकारी निर्णयले पनि त ऐतिहासिक सम्पदामाथि त हात हाल्न पाइँदैन नि त उसको त त्यो मात्रै दायित्व हुन्छ उसले नयाँ त्यसमा गर्नु आफू केही गर्न नसक्ने अनि पूर्वजहरूले बनाएको ऐतिहासिक सामग्री तोडफोड गर्ने अधिकार सरकारलाई हुन्छ र सरकार त्यो अधिकार हुँदैन नि सरकारलाई के हाम्रो त अन्तर्राष्ट्रिय युनेस्कोप्रति पनि हाम्रो दायित्व हुन्छ उसको निर्देशन बेगर र उसले निर्दिष्ट गरेको परिधिलाई क्रस गर्न हामीले नै पाउँदैनौँ विश्व सम्पदामा सूचीकृत 2-11-12 यस्ता खालका पुरातात्विक सामग्रीहरू छन् ती सरकारले त के युएनलाई नसोधिकन कसैले पनि गर्न पाउँदैन ती त विश्व सम्पदा हुन् नि विश्व सम्पदा जस्तो पशुपतिमा अनि लुम्बिनीमा विश्व सम्पदाले जे मानक चाहिँ आचार संहिताहरू निर्दिष्ट गरेको हुन्छ त्यसलाई उल्लङ्घन गर्ने अधिकार कसैलाई नै हुँदैन नि त्यो नेपाल सरकारकै हो नि विश्व सम्पदा हो नि त्यो त भने चाहिँ यो पनि एक प्रकारले विश्व सम्पदामा आउन लागेको ऐतिहासिक सामग्री हो यो ऐतिहासिक सामग्रीमाथि चाहिँ हामीले हात हाल्न पाउँदैनौँ त्यो अधिकार हामीलाई थाहा हामीलाई हुँदैन हाम्रो भनेको एउटै अधिकार के हुन्छ भने यसलाई सडिन गलिनबाट चाहिँ बचाएर अनेक प्रविधिहरू प्रयोग गरेर जस्ताको तस्तै चिनो थियो नि जरा थियो नि धराराको त्यसलाई संरक्षित गरेर राखिदिने यसको ठाउँमा अर्को नयाँ यसरी नै अर्को छेउमा बनाएको भए बरु हुन्थ्यो यस्तो थियो है भनेर पार्नलाई अब त्यो पनि एउटा कृत्रिम कुरा हुन्छ किनभने पुरातात्विक सामग्रीबाट मान्छेको ध्यान चाहिँ विकर्षित हुन्छ त्यसलाई त हामी त्योप्रति त
विश्व समुदायको र जनजनको ध्यानाकर्षण गराएर त्यसको गरिमा र गौरवलाई अविच्छिन्न राख्ने कार्यभार हाम्रो हो नि त. हिजोको पिँढीले यो बनायो, आजको पिँढीलाई संरक्षित राख्ने र भोलिको पिँढीलाई हस्तान्तरण गर्ने हाम्रो काम त त्यो हो नि त. त्योभन्दा पर्दा हामी केही पनि गर्न पाउँदैन नि. जस्तो अब राणाकालीन अब मल्लकालीन संरचनाको कुरा भइहाल्यो, यो चाहिँ भीमसेन थापाकालीन संरचना भयो. भीमसेन थापाको अवसानपछि राणाकाल उदय भयो. राणाकालमा पनि अब सिंहदरबार भयो, हरिभवन हरिहर भवन भए, शीतल निवास भयो, अनेक संरचनाहरू बने. अब पृथ्वीनारायण शाहको पालामा हनुमान ढोका परिसर बन्यो. राणाकालमै त्यहाँ राज प्रासाद थियो, त्यो राणाकालमै रणोद्दीपको शासनपछि त्यो चाहिँ नारायण हिटी दरबारमा सर्यो. अब नारायण हिटीलाई अहिले सङ्ग्रहालय बनाएर राखिएको छ. म इतिहासको विद्यार्थी भएको हुनाले यति भन्न सकेँ. अब भाइ इतिहासको विद्यार्थी नभएको हुनाले यही राणाकालको हो भन्ने कुरा भएपछि त अहिलेको पिँढीले त्यो सुनेकै रहेनछ. तथ्यगत जानकारी लिन किताबमै जानुपर्छ, त्यो अप्ठ्यारो हो यो. त्यस कारण हामीले चाहिँ आजको पिँढीलाई यो सूचना चाहिँ प्रवाहित गर्ने, यसलाई संरक्षित राख्ने, यसलाई व्यवस्थित गर्ने, यो मात्रै हाम्रो काम हो नि. जस्तो अब मैले चाहिँ तल पाटन ढोका दरबार स्क्वायर पनि एउटा कार्यक्रममा जाँदाखेरि 8-10 वर्ष अगाडि अवलोकन गर्ने मौका पाएको थिएँ. त्यो पनि एउटा जर्मन सरकारले चाहिँ आफ्नो हातमा लिइकन पुनर्निर्माण गरिराखेको रहेछ. त्यो भक्तपुरको 55 झ्याली दरबारमा पनि यही भयो. विदेशी त्यहाँ पनि जर्मन सरकारले त्यो पनि हातमा लियो. अब पशुपतिनाथभित्र पनि विदेशी प्रधानमन्त्रीहरूलाई प्रवेश गर्न दियो. मुक्तिनाथलाई चाहिँ नरेन्द्र मोदीलाई पुर्याएर लाइभ प्रसारण गरियो. जानकी मन्दिरतिर पनि यो गर्नु पाइँदैन, किनभने त्यो त राज्यको गोपनीयता हो. पशुपति मन्दिरको परिसरभित्रको तल गर्भगृहमा कति सम्पत्ति छ भन्ने कुरा यिनीहरूले अनुमान नै गरेका छैन. त्यो गुह्य कुरा चाहिँ बाहिरलाई जानकारी दिनु हुँदैन. त्यो राष्ट्रको अमूल्य निधि हो. पुर्खाहरूले कति दिलो कति ध्येय गरेर दुःख जिल्लो गरेर संरक्षित राखेको गाढ धन हो त्यो. जस्तो यो हनुमान ढोका परिसरमा पनि थियो, 10-20 बाकस सुन थियो भन्ने छ त्यहाँ. त्यो सुन यिनीहरूले यहाँबाट सारेर उता लाने. अब उता लाने क्रममा बाटामै कति हजम बनाए थाहा छैन. त्यस्तो हुन्छ नि त, गाढ धनहरू यहाँभित्र हुनसक्छ. यहाँ पनि हुनसक्छ त्यस्तो, किनभने विदेशी आक्रमण हुँदाखेरि उहिले सम्पत्तिलाई गाढ धनको रूपमा सुरक्षित गर्ने त्यस्तो एउटा प्रथा नै हुन्थ्यो. नेपालमा त 3-4 ठुल्ठुलो आक्रमणहरू भएका छन्. ब्याङ्किङ सिस्टम थिएन, ब्याङ्किङ त युद्ध समयको पालामा त पहिलो ब्याङ्क खोलेको नेपालको. अब सोमसुद्दिन इलियासको पालामा मुसलमान बङ्गाली शासकहरूले चाहिँ यहाँ पशुपतिनाथको परिसर नै विनष्ट बनाएका थिए, लुटपाट गरेका थिए. त्यस्तो खालको आक्रमण बचाउनको लागि त्यस्ता खालका सम्पत्तिहरू चाहिँ सुरक्षित राख्ने यस्तो प्रचलन हुन्छ. त्यसरी गार्डनहरू यहाँ रहेका हुन्छन्, त्यस कारणले पनि यसलाई चाहिँ सुरक्षित र संरक्षित राख्नुपर्ने दायित्व हाम्रो हुन्छ. यसरी विचरण गर्न मन परि यसलाई यसरी उत्खनन गर्न दिइँदैन, यो प्रचलन हुँदैन त्यस्तो. र यसलाई चाहिँ सुरक्षित राख्ने बाहेक हाम्रो कुनै अर्को हक बन्दैन. अब त्यो सबमा चाहिँ यिनीहरू कतिको संवेदनशील छन् मलाई थाहा भएन. तर अब तोडफोड गरेको, पुनर्निर्माणपट्टि हात हालेको, कुनै न कुनै काम गर्दै गरेको चाहिँ हामीले यहाँ देख्यौँ. अब यिनीहरू अगाडि त बढिहाले, अब हाम्रो हातमा केही पनि हुँदैन. हाम्रो यही शुभकामना छ कि यसलाई व्यवस्थित बनाउन्, चाँडै यसलाई मूर्तिकरण गरून्, देशवासीले देख्ने गरी यसलाई उभ्याउन्. जस्तो धराराको आवरण थियो त्यही फेरि देख्न पाउँछ. त्यो बाहेक त अब हाम्रो डाक्टर साहब, यो सम्पूर्ण इतिहासका कुराहरूको तपाईँले व्याख्या विश्लेषण गर्नुभयो, तर 65 करोड खर्च गरिसकिँदा पनि यतिको 65 करोड काम यति नै हुन्छ त होइन? त्यो त अब कति ठेक्कामा दिइएको छ, प्राविधिक दृष्टिकोणले यसमा कति लाग्ने हो, कति के हो. अघि मैले भने नि हाम्रो अब यसमा एउटै मात्रै हामीसँग हक रहन्छ, त्यो के भने निर्दिष्ट ठेक्का बमोजिमको समय सारिणीभित्र र गुणस्तरयुक्त सामग्रीले यो संरचनालाई खडा गरियो कि गरिएन, यो बाहेकमा हाम्रो अधिकार छैन. हामी कुनै अडिट पनि होइनौँ, हामी कुनै सरकारी निकाय पनि होइनौँ,
हामीले खाली खबरदारी के गरिदिने हो। निर्माण सुरु भइसकेपछि पहिलोचोटि आउनुभएको तपाईँ? म भित्र चाहिँ म पहिलोचोटि हो, बाहिरबाट म अवलोकन गरिरहेको हुन्थेँ। तिन दिन अगाडि रानी पोखरीकै जस्तो यो संरचना पनि समयमा नहुने भयो, विचलनकारी प्रवृत्तिहरू देखिए, ढिलासुस्ती भयो भन्ने कुरा मैले अखबारमा पढेको हुँ। कुन पत्रिका? कुनै एउटा पत्रिकामा मैले पढाएको थिएँ। त्यो पत्रिकामा यो कुरा चाहिँ मैले सुन्दाखेरि मलाई अनौठो त केही पनि लागेन, किनभने यहाँ त यही चलन छ। रानी पोखरीको हामीले अवलोकन गरिहाल्यौँ, काठमाडौँ उपत्यकाको सडक हामीले देखिहाल्यौँ, यहाँका पुल पुलेसाहरू देखेरै आएका छौँ, मेलम्ची देखेकै छौँ, अनि यो के नयाँ कुरा हुन्छ राम्रो लागि? त्यस कारण हाम्रो एउटै वार्न गर्ने चाहिँ विषय के हुन्छ भने, खबरदार तोकिएको ठेक्का बमोजिमको समयमा नबनाउला र निर्दिष्ट गुणस्तरयुक्त सामग्रीहरूको प्रयोग नगराउला, जसले गर्दा यो बनाउने नाममा बन नजाने अनि यो चाहिँ टिकाउ नहुने, फेरि सानो एउटा बाहनाबाट बिग्रिने र भत्किने, अनि देशवासीले एउटा निराशा मात्रै बाँड्नुपर्ने, साट्नुपर्ने, भोग्नुपर्ने, यो व्यवस्थाको शिकार चाहिँ बनाउला। यो व्यवस्थाबाट हामीलाई परेराख, समयमालाई निर्माण गरेर हस्तान्तरण गर, गुणस्तरयुक्त बनाऊ। यो बाहेक त हाम्रो हातमा त अब केही पनि भएन नि। हुन्छ डाक्टर साहब, हाम्रो संवाद यही थियो। ल हस्, धन्यवाद। हिसाबले त संरचना गर्नु